हेलो स्टुडेन्ट्स, के छ? सब ठिकठाक छ? म हुँ राम पाण्डे सर र तपाईहरुलाई म पढाउन आएको छु फिजिक्स है। र सबैजनालाई म वेलकम गर्न चाहे मेरो युट्युब च्यानलमा। र आज म लिएर आएको छु भेक्टरको लेक्चर 4 है। र लेक्चर 4 मा आज हामी पढ्ने छौं प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन है। यो प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन जुन फर्मुलाहरू हामी बनाउँछौं त्यो चाहिँ ट्रायंगल ल अफ भेक्टर एडिसनको फर्मुला जस्तै हुन्छ है। जुन ट्रायंगल ल अफ भेक्टर एडिसनको जुन हामीले फर्मुला बनायौं यो भन्दा पहिलो भनेको लेक्चर 3 मा है। भनेको लेक्चर 3 मा तिमीहरुलाई मैले जुन ट्रायंगल ल अफ भेक्टर एडिसन को जुन फर्मुला दिए त्यही फर्मुला आज प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन बाट मैले के गर्छु प्रुफ गर्दिन्छु, फर्मुला निकाल्दिन्छु है। त्यसपछि हामी केही सर्ट क्वेशनहरु सल्भ गर्छौं है। प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन कपी र पेन लिएर तिमीहरु बसिहाल है। र म स्टार्ट गर्न गइरा छु प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन। ठीक छ स्टुडेन्ट्स, म प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन को स्टेटमेन्ट चाहिँ भने स्टेटमेन्ट के थियो भन्दाखेरि जब टु भेक्टर्स है, जब हामीले दुईटा भेक्टर्सलाई प्यारालेलोग्रामका दुईटा साइड्स को लेन्थमा ल्याएर राख्छौं त्यतिखेर दुईटा एडजेसेन्ट साइड्स जुन हुन्छ त्यो एडजेसेन्ट साइड्स को डायगोनलले अथवा प्यारालेलोग्राम को डायगोनलले सेम पोइन्टबाट के दिन्छ रिजल्टेन्ट दिन्छ दिस टु भेक्टर्स। अघि जुन जादु भयो त्यो ठाउँको जादुका कुराकानी गर्दै थिए र मैले। अब यो जस्तो एउटा बल थियो, यो के थियो बल थियो। एउटा बललाई तिमीले मान यसरी तानिराछौ, अर्को बललाई यसलाई यसरी के गरिराछ तानिराछौ, के गरिराछ तानिराछ। एउटा यो बल छ, एउटाले यसरी तानिराछ, अर्कोले यता तानिराछ भने यो जुन दुईटा भेक्टर्सहरु एप्लाई गरियो यो दुईटा भेक्टर्सले एउटा पहिला के बनाउन पर्यो कम्प्लिट प्यारालेलोग्राम बनाउन पर्यो। कम्प्लिट प्यारालेलोग्राम बनाइसकेपछि जस्तो प्यारालेलोग्राम तिमी जब तिमी बनाउँछौ प्यारालेलोग्राम त्यतिखेर यो के भयो एउटा कम्प्लिट प्यारालेलोग्राम भयो। के भयो एउटा कम्प्लिट प्यारालेलोग्राम भयो। जब यो दुईटा भेक्टर्सले के रिप्रेजेन्टेसन गरिरहेछ भन्दाखेरि प्यारालेलोग्रामको एडजेसेन्ट साइड्सहरु के गरिरहेछ रिप्रेजेन्टेसन गरिरहेछ। प्यारालेलोग्रामको एडजेसेन्ट साइड्स के गरिरहेछ रिप्रेजेन्ट्स गरिरहेछ कहाँदेखि भन्दाखेरि टेल टु टेल कम्बिनेसन। सेम पोइन्टमा टेल टु टेल कम्बिनेसन भएको बेला त्यतिखेर हाम्रो यो जुन बक्स थियो जुन बल थियो यो बल न त माथि जान्छ न त तल, न त माथि न त तल, न त आगे से न त पीछे से भन्छ भनेको न त साइड न त राइट है, न त राइट न त साइड के लेफ्ट, न त यो माथि जान्छ न त यो तलतिर आउँछ। जान्छ त जान्छ कता जान्छ भन्दाखेरि यो प्यारालेलोग्रामको डायगोनल यही पोइन्टबाट ड्र गरेको जुन डायगोनल बन्छ त्यो डायगोनलले दुईटा भेक्टर्स को के रिप्रेजेन्ट गर्छ रिजल्टेन्ट भेक्टर्स के गर्छ रिप्रेजेन्ट गर्छ भनेर भनेको स्टेटमेन्ट हो। यो भनेको यतातिर मान तिम्रो ए भेक्टर्स लागिराछ र यतापट्टि मान बी भेक्टर्स लागिराछ भने ए र बी को रिजल्टेन्ट भेक्टर्स भनेको आर भेक्टर्स इज इक्वल्स टु के दिन्छ ए भेक्टर्स प्लस बी भेक्टर्स दिन्छ भनेर भनेको छ। यो बक्स कहाँ जान्छ शक्तिमान भनेको ए र बी को रिजल्टेन्ट यो डाइरेक्सनमा जान्छ। त्यही कुरालाई यहाँ स्टेटमेन्टमा भनेको छ इफ टु भेक्टर्स रिप्रेजेन्ट बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन बाइ टु एडजेसेन्ट साइड्स अफ द टु एडजेसेन्ट साइड्स र टु प्यारालेलोग्राम यो भयो दुईटा एडजेसेन्ट साइड्स है। यो के भयो एडजेसेन्ट साइड ए र बी सेम पोइन्टमा यहाँनेर सेम पोइन्टमा एडजेसेन्ट साइड्स कस्तो खाले कम्बिनेसन टेल टु टेल कम्बिनेसन भनेको बी भेक्टरको पनि टेल ए भेक्टरको पनि टेल यहाँ लाको बेला यही पोइन्टबाट जब डायगोनल ड्र गरिन्छ त्यो डायगोनलले ए र बी को के दिन्छ रिजल्टेन्ट भेक्टर दिन्छ भनेर भनेको। त्यही भएर बी भेक्टरतिर पनि यो बक्स जान्न ए तिर पनि जान्छ कता यो यसरी। ठीक छ, यसको म अब एक्सप्लेनेसन गर्दैछु। जस्तो ट्रायंगल ल अफ भेक्टर्सले जुन म्याग्निट्युड र डाइरेक्सन दिएको थियो त्यही म्याग्निट्युड र डाइरेक्सन कहिले पनि दिन्छ
प्यारलोग्राम ल अफ भेक्टर एडिसनले पनि दिन्छ है त। ठिक छ, यो मेटेर म अब एक्सप्लानेसन गर्न गइरहेको छु है। ठिक छ नि, ल क्लियर छ, यो लेखेको देखिन्छ हेरौँ। ल स्टुडेन्ट्स, अब म तिमीहरूलाई एक्सप्लानेसन गर्न गइरहेको छु है। एक्सप्लानेसन है, जुन प्यारलोग्राम ल अफ भेक्टरको स्टेटमेन्ट थियो त्यसलाई हामी एक्सप्लानेसन गरिरहेको छु र म फर्मुला अब डिराइभ गरिदिन्छु। सेम फर्मुला आउँछ जुन फर्मुला ट्रायंगल ल अफ भेक्टर एडिसनमा आएको थियो। एक्सप्लानेसनमा मैले के गरेँ भन्दाखेरि एउटा भेक्टर्सले मान तिम्रो यसरी लिए है, यसलाई मैले भने पी भेक्टर्स, हिजो पनि पी भेक्टर्स भनेको थिएँ, आज पनि पी भेक्टर्स भन्छु। र अर्को फेरि मैले फेरि के गर्छु त भन्दाखेरि हाम्रो बी भेक्टर्स लिन्छु। बी भेक्टर्सलाई मैले कसरी लिन्छु त भन्दाखेरि यो जुन बी भेक्टर्स हो, सरी बी भेक्टर्स नभनौँ यसलाई हामी क्यू भेक्टर्स भनौँ है त। क्यू भेक्टर्स है, क्यू भेक्टर्स जुन छ त्यो चाहिँ होरिजन्टली कति एंगल बनाएको छ भन, थीटा एंगल बनाइरहेको छ भनेर भनौँ है। र यो जुन भेक्टर छ यसले एउटा कुनै प्यारलोग्राम को एउटा साइड्सलाई के गरिरहेछ, रिप्रेजेन्टेसन गरिरहेछ। भनेको यो भेक्टरको जुन लेन्थ छ यो लेन्थले कुनै प्यारलोग्रामको लेन्थको के गरिरहेछ, रिप्रेजेन्टेसन गरिरहेछ। मान मैले फिगर बनाएँ, अब जस्तो मान तिमीले मैले पी भेक्टरको जुन लेन्थ छ त्यही लेन्थ बराबरको म अब बनाए है, यही लेन्थ थोरै बढी भए तापनि तिमीले बुझ पी भेक्टरको लेन्थ जति छ यसको लेन्थ पनि के छ, सेम छ भनेर बुझ्न पर्यो। यसलाई मैले भने ठिक छ, त्यसो भने यसलाई हामी पी भेक्टर्स भनौँ र यो ओए हुन्छ है, यसको नाम मैले राखेँ ओए राख्दै। ल ठिक छ, अब हेर जुन पी भेक्टर्स, यो पी भेक्टर्स भयो, यो होरिजन्टली यो डाइरेक्सनमा छ। अब क्यू भेक्टर्स भनेको के छ भन्दाखेरि क्यू भेक्टर्सले होरिजन्टलसँग कति एंगल बनाएको छ अरे भन्दा यसलाई मैले यसरी बनाइदिएँ है त। यसलाई मैले यसरी बनाएँ। हामीलाई थाहा छ नि त क्यू को प्यारललशिप पोसिबल छ। क्यू को प्यारललशिप कुचुक यसरी है, क्यू को प्यारललशिप गर्दै मैले यसरी। क्यू जुन लेन्थको छ, क्यू जुन छ हेर, क्यू को लेन्थ यहाँ धेरै छ, तर बुझ यो लेन्थ जुन बराबरको छ त्यही लेन्थ बराबरको यो मैले ड्र गरिरहेको छु। हेर्दाखेरि त सर कति लामो ड्र गर्नुभयो भन्ने छ, तर मैले यो लेन्थ जति छ त्यही बराबरको यहाँ ड्र गरिरहेको छु। फेरि तिमीले नदेखाउला, त्यसैले यहाँ अलिकति लामो ड्र गरिदिन्छु है। यो मैले भने, यसलाई मैले भने क्यू भेक्टर्स है त, यसलाई मैले भने क्यू भेक्टर्स। ल यो ओए थियो, मैले यसको नाम ओसी राख्दिएँ है त। के राख्दिएँ, ओसी राख्दिएँ। अब हेर दुईटा भेक्टर्सले जुन एंगल यहाँ छ टक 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 टक, यो त थीटा हो, यो पनि होरिजन्टली, यो पनि के छ होरिजन्टल। होरिजन्टलसँग कति बनाएको छ क्यूले भन्दा थीटा, यो भनेको थीटा भयो, यो भनेको कति हो, थीटा भयो है, यो भनेको थीटा। अब हेर त हामीले हेर्न सक्छौँ क्यू भेक्टरको पनि टेल, पी भेक्टरको पनि टेल टु टेल कम्बिनेसन भनेको थीटा भनेको त पी र क्यूले बनाएको के हो, एंगल हो भन्न पाइयो। ठिक छ, अब हेर अब हामीले के बनाउँछौँ भन्दाखेरि यो प्यारलोग्राम बनाउँछौँ, यो एउटा कम्प्लिट के बनाउँछौँ, प्यारलोग्राम बनाउँछौँ। अब प्यारलोग्राम कम्प्लिट बनाइदिउँ। अब यस्तो, त्यसपछि गएर यसलाई पनि ल प्याराग्राम देखियो, ल देखिन्छ हेरौँ, देखिन्छ। ल यसको नाम मैले राखेँ बी भनेर राखेँ है त। हेर भनेको हामीले जुन देख्यौँ ओएबीसी एउटा कम्प्लिट के भयो, प्यारलोग्राम भयो है। पी र क्यू का एक्टिङ गरेछ, टेल टु टेल कम्बिनेसनमा छन् भने अब पी र क्यू को रिजल्टेन्ट कसले दिन्छ भन्दाखेरि यही पोइन्टबाट ड्रन गरेको कसले रिजल्टेन्ट कसले दिन्छ भन्दाखेरि यो ओबी है। यो थीटालाई मैले अहिले मेट्दिएँ। अब मैले यहाँ पहिला ड्र गर्छु, यो लेन्थ ड्र गर्छु है, यो लेन्थ है, टुक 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 जान्छ कि जान्न, जान्छ कि जान्न है, टुक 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 भएन है, टुक ल जान्छ कि जान्न, अब
गयो ल है। यो स्ट्रेट ड्र गर्नु तिमीहरूले, स्केल हुन्छ तिमीहरूसँग स्केल। ल यसले के दिन्छ भन्दाखेरि आर भेक्टर देखाउँछ, आर भेक्टर रिजल्टेन्ट भेक्टर कसको भन्दाखेरि पी र क्यू को देखाउँछ। र हामीलाई थाहा छ यो पुरै एंगल कति छ थीटा छ, यो पुरै कति छ थीटा। मैले यहाँ माथि लेखेँ यहाँ थीटा, के यो यति मात्रैको हो भन्दाखेरि हैन, यो पुरैको थीटा है। कति यो पुरै, यसो गर्छु यसलाई यति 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 यहाँ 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 यसो गराइदिए। यहाँ मैले लेखेँ थीटा लेखेँ यसरी, त्यसपछि यो यस्तो भइदियो। ल अब चाहिँ क्लियर होला, ठिक छ। यो थीटा देखिन्छ, अलिकति ठुलो लेखेँ है, अलिकति ठुलो लेखेँ मैले। अलिकति ठुलो बनाइदिए, अलिकति ठुलो बनाए है, अलिकति ठुलो बनाइदिए। ल थीटा हो। ल यो डायगोनल भयो, यसलाई मैले थीटा बनाइदिएँ, डायगोनल थीटा है। नत्र यसो गरौँ, यसलाई मेट्दिउँ है, यसलाई मेट्दिउँ। ल यसलाई मेट्दिउँ, यो डायगोनललाई कम्प्लिट गरौँ यसरी कम्प्लिट। हामीलाई थाहा छ यो एंगलको नाम कति हो भन्दाखेरि थीटा, यो एंगलको नाम कति हो भन्दाखेरि थीटा छ। ल यसलाई थीटा बनाइदिउँ। अब हेर यो ओए जुन छ नि यसलाई मैले थोरै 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 टुक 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 सेम प्यारलल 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 यस्तरी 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 सीधा सीधा मैले के गरेँ यसलाई थोरै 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 टुक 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 यस्तरी प्रड्युस गर्दै यता अगाडि। त्यसपछि मैले गर्छु अब बी बाट एउटा परपेन्डिकुलर लाइन ड्रा गरिदिन्छु यसरी टुक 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 टुक। ल परपेन्डिकुलर लाइन ड्रा भयो, परपेन्डिकुलर लाइन ड्रा भयो, परपेन्डिकुलर लाइन ड्रा भयो, परपेन्डिकुलर लाइन ड्रा भयो। यस यसलाई मैले यस्तो, यसलाई मैले भने एबीसी, यसलाई मैले डी भन्दै। ल यसलाई मैले के भने डी भन्दै। अब हेर यो त प्यारलोग्राम हो ओसी, ओसी को जुन लेन्थ हुन्छ त्यो त एबी को पनि लेन्थ हुन्छ हो कि हैन। हेर ओसी को जुन लेन्थ हुन्छ एबी को पनि त्यही लेन्थ हुन्छ भनेको ओसी ले यो ओसी लाई मैले ओसी जुन रिप्रेजेन्टेसन गरिरहेको छु क्यू भेक्टरले, यो क्यू भेक्टरलाई टुक्क यसरी प्यारलल मैले शिफ्ट गर्दै भने यो पनि त क्यू भेक्टर हुन्छ नि, यो डाइरेक्सनमा सेम डाइरेक्सनमा यसरी, यो डाइरेक्सनमा तिम्रो यस्तरी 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 यस्तरी। यो जुन ओबी देखाइयो यो त ओसी को जति लेन्थ हुन्छ एबी को पनि सेम लेन्थ हुन्छ किनकि प्यारलोग्राम हो। प्यारलोग्राम हो भने क्यू भेक्टरको डाइरेक्सन यस्तो छ भने एबी को पनि डाइरेक्सन यस्तै बनाइदियो भने यो कति भइदिन्छ अब तिम्रो, यो बनिदिन्छ तिम्रो क्यू भेक्टर है। यो कति भइदिन्छ क्यू भेक्टर्स भइदिन्छ, कति भइदिन्छ क्यू भेक्टर्स हुन्छ। अब हेर यो थीटा छ, यो र यो प्यारलोग्राम, प्यारलोग्राममा यो र यो प्यारलल हुन्छ, यो थीटा हो भने यो पनि के हुन्छ थीटा हुन्छ, यो पनि के हुन्छ थीटा हुन्छ है। के हुन्छ थीटा, अलिकति ठुलो लेखे है, कति हुन्छ थीटा हुन्छ, यो कति हुन्छ थीटा हुन्छ। ठीक छ नि, यहाँसम्म क्लियर छ। फेरि एकचोटि हेर मैले भने ओए भेक्टर जसले ओए जुन लेन्थ छ यो लेन्थले पी भेक्टरलाई रिप्रेजेन्टेसन गरिरहेछ र ओसी जुन लेन्थ छ यसले क्यू भेक्टरलाई रिप्रेजेन्टेसन गरिरहेछ। ओए को जुन लेन्थ छ त्यो भनेको पी को म्याग्निट्युड र ओसी को जुन लेन्थ छ त्यो भनेको क्यू को के हो म्याग्निट्युड हो। त्यसपछि अब हामीले यो आर को भ्यालु जुन हिजो ट्रायंगल ल अफ भेक्टर एडिसन आएको थियो त्यही फर्मुला अब हामी प्यारलोग्राम ल अफ भेक्टर एडिसनले पनि दिन्छ, त्यसको के गर्दैछौ एक्सप्लेनेसन गर्दैछौ। अब यहाँ लेखौ लेट टू भेक्टर्स है, टू भेक्टर्स कति कति भन्दाखेरि पी एन्ड क्यू completely represented by two sides, two adjacent sides भनौं न, two sides से लेखौ ल, two sides OA and OC of प्यारलोग्राम है, प्यारलोग्राम यसरी लेख्दै प्यारलोग्रामलाई है, प्यारलोग्राम तिमीले नलेख्नु प्यारलोग्रामै भनेर लेख। अब प्यारलोग्राम कति कति भन्दाखेरि प्यारलोग्राम OABC, त्यही भएर प्यारलोग्राम OABC रेस्पेक्टिभली भन्ने वर्ड राख्दियौ यहाँ, रेस्पेक्टिभली। ठीक छ। अब हेर लेट
theta be the angle between two vectors कति भन्दाखेरि p and कति q vectors। ठीक छ। अब यहाँ फेरि लेखौँ। अब यति लेखेपछि अब हामी जान्छ टु फाइन्ड द म्याग्निट्युड अफ r वेक्टर है। टु फाइन्ड, यहाँ लेखौँ टु फाइन्ड द म्याग्निट्युड, टु फाइन्ड द म्याग्निट्युड अफ r वेक्टर्स। r वेक्टरको अब हामी म्याग्निट्युड निकाल्छौँ, किन भन्दाखेरि यो भेक्टर हो, भेक्टरको एउटा म्याग्निट्युड हुन्छ, एउटा के हुन्छ डाइरेक्सन हुन्छ। थाहा छ सर मलाई त भन्ने छ होला नि त। r वेक्टरको के हुन्छ एउटा म्याग्निट्युड, एउटा के हुन्छ डाइरेक्सन हुन्छ। अब हामी निकाल्दैछौँ एउटा म्याग्निट्युड, एउटा के डाइरेक्सन। ठिक छ ल। टु फाइन्ड द म्याग्निट्युड अफ r भेक्टर्स है, के टु फाइन्ड द म्याग्निट्युड अफ r वेक्टर। अब r वेक्टरको म्याग्निट्युड निकाल्दैछौँ, त्यसको लागि हामी के लेख्छौँ भन्दाखेरि लेट the magnitude of p vectors। p vectors को म्याग्निट्युड भनेको p वेक्टर को कले दिन्छ, p वेक्टर को कले दिन्छ लेन्थले दिन्छ भनेको हामीले भनेछौँ यो डायगोनल को लेन्थ जति छ त्यसले चाहिँ p वेक्टर को के दिन्छ म्याग्निट्युड दिन्छ। त्यसो भने यहाँ हामीले लेख्न सक्छौँ OA वेक्टर को लेन्थ भनेको त p नै हो। OA वेक्टर को लेन्थ कति छ p नै हो। एन्ड त्यस्तै गरेर म्याग्निट्युड अफ let the magnitude of q vectors को हामीले भनेछौँ ठिक छ q वेक्टर जुन हो त्यो त OC भनेको त AB सँग इक्वल छ। OC को लेन्थ जुन छ AB को लेन्थ पनि के हुन पर्यो सेम हुन पर्यो। त्यसैले q वेक्टर्स भनेको OC को लेन्थ जति हुन्छ अथवा मैले सिधै AB को लेन्थ जति हुन्छ त्यो AB को लेन्थ कले देखाउँछ q ले देखाउँछ भनेर भनिदियो। AB को लेन्थ जति छ त्यो लेन्थ भनेको Q को म्याग्निट्युड हो। ल अब यसपछि हेर हामीले के गरियो भन्दाखेरि A लाई D मा प्रवेश गरेर BD परपेन्डिकुलर ड्रा गरियो। त्यही भएर यहाँ मैले लेख्छु ड्र कति BD परपेन्डिकुलर कसको भन्दाखेरि OD को। BD एउटा परपेन्डिकुलर ट्रायंगल कहाँ भन्दाखेरि OD मा हो कि हैन। यसलाई के गर्दियो मेट्दियौ। ठीक छ, यहाँसम्म क्लियर छ। अब हामी ज्योमेट्रीमा जान्छौँ हिजोको जस्तै सेम टु सेम पप्पी सेम है, सेम टु सेम पप्पी सेम। ल यसलाई सब देखिन्छ हेरौँ। ल स्टुडेन्ट्स हिजोको जस्तै अब म ट्रायंगल यो लिन्छु ABD है। यो ट्रायंगलमा अब म जाँदैछु इन ट्रायंगल ABD, इन ट्रायंगल ABD मा। इन ट्रायंगल ABD मा म तिमीहरुलाई sin थीटा कति हो भनेर सोधे। sin थीटा तिमीहरुले भन्छौ सर ABD को p/, कति हुन्छ h हुन्छ। अब मैले भने sin थीटा यसको त यो p हो, h यो हो, यो 90 डिग्री, AD के हो बेस हो। अब sin थीटा भनेको p भनेको BD हो, BD डिवाइडेड बाइ h भनेको कति हो AB हो। ल कति हो AB हो। अब मैले यहाँबाट BD भनेको कति भनेर लेख्यो भने तिमीले भन्छौ AB sin थीटा। यो कति AB sin थीटा। अब BD त BD इक्वल्स टु AB जुन हो यो AB यो लेन्थ भनेको त Q को म्याग्निट्युड हो। AB को लेन्थ कति छ भनेर मैले सोधे भने तिमीले भन्छौ सर Q को म्याग्निट्युड। त्यो भनेको यहाँ कति लेख्न पाइयो Q sin थीटा लेख्न पाइयो है। के लेख्न पाइयो Q sin थीटा है। BD को भ्यालु यति आउँदो रहेछ। BD को भ्यालु आयो, BD को भ्यालु आयो। अब हेर सिमिलरली फेरि मैले अब यही ट्रायंगलमा ABD मा नै cos थीटा कति हो भनेर निकाल्छु। cos थीटा तिमीले भन्छौ सर B/h हुन्छ। हामीलाई त थाहा छ B/h। B भने कति मैले सोधे भने तिमीले भन्छौ सर AD हो नि, कति AD हो। अब h कति हो भन्ने हो भने AB भन्छौ, AB। ल ठीक छ, त्यसो भने मैले भने AD भनेको कि AB cos थीटा हो भन्दाखेरि तिमीले भन्छौ यस सर एकदम हो। मैले भने ल त्यसो भए AD त AD। अब AB भनेको त यो लेन्थ हो AB को लेन्थ कति छ भने Q म्याग्निट्युड, Q को म्याग्निट्युड यो कति Q cos थीटा। Q कति आयो cos थीटा आयो।
क्यू कति आयो cos थीटा आयो। र OA को लेन्थ कति छ हेर, O देखि A सम्मको जुन लेन्थ हो त्यो त P हो। O देखि A सम्मको लेन्थ कति छ भन्दाखेरि P हो। O देखि A सम्मको यो लेन्थ कति भन्दाखेरि P हो। ल अब इन ट्रायंगल फेरि गए म इन ट्रायंगल OBD मा गए है, OBD मा इन ट्रायंगल OBD मा गए भने फिगर हेरौ तिमीहरुले, फिगर तिम्रो कस्तो परिरहेको छ भन्दाखेरि यहाँ बनाए मैले यस्तो, त्यसपछि यस्तो, त्यसपछि यहाँ छ, यसको नाम O छ, यसको नाम B लेखेको छ, यसको नाम D छ, यहाँ लाइन। के यो फिगर त्यहाँ देख्न सकिन्छ भन्दाखेरि यस देख्न सकिन्छ हैन। ल यसको नाम के छ, यो R छ, R भेक्टर हो। यहाँदेखि O देखि D मा यहाँनेर के छ, A छ एउटा, यहाँदेखि A छ र यहाँदेखि यहाँसम्मको लेन्थ कति छ P छ र A देखि D सम्मको लेन्थ कति छ, A देखि D सम्मको लेन्थ Q cos थीटा छ, Q cos थीटा छ र यो BD को लेन्थ कति छ, Q sin थीटा छ। कति छ, Q sin थीटा छ कि छैन। अब मैले इन ट्रायंगल OBD अथवा इन राइट एंगल भनौं न, इन राइट एंगल ट्रायंगल भनौं, इन राइट एंगल ट्रायंगल OBD यसरी भने ल, इन राइट एंगल ट्रायंगल OBD है, इन राइट एंगल ट्रायंगल OBD मा मैले भने पाइथागोरस थ्योरम लाम। तिमीले भन्छौ ठीक छ सर, पाइथागोरस थ्योरमले त हामीलाई OB को स्क्वायर इज इक्वल्स टु के भनेको छ, P को P भनेको BD को स्क्वायर प्लस OD को स्क्वायर भनेछ हो कि हैन। एकदम ठीक हो। ल मैले भने ठीक छ, त्यसो भने OB को स्क्वायर इज इक्वल्स टु यो BD को स्क्वायर प्लस OD भनेको O देखि D भनेको O देखि A देखि D लेख्न सकिन्छ। O देखि A प्लस A देखि D लेख्न सकिन्छ। सकिन्छ कि सकिन्न भन्दा सकिन्छ। ल OB को भ्यालु कति छ हेर, OB को लेन्थ त R भेक्टर हो, R भेक्टर को स्क्वायर लेखे पनि हुन्छ यसरी इज इक्वल्स टु BD को लेन्थ कति छ भन्दा Q sin थीटा को होल स्क्वायर प्लस OA को लेन्थ कति छ भन्दा P छ प्लस AD को लेन्थ कति छ भन्दा Q cos थीटा छ इज इक्वल्स टु होल स्क्वायर भयो है। अब R भेक्टर को स्क्वायरले स्केलर दिन्छ इज इक्वल्स टु, अब यसलाई खोल्न, यो हुन्छ Q स्क्वायर sin स्क्वायर थीटा प्लस अब यता कति हुन्छ, यो हुन्छ P स्क्वायर प्लस 2PQ cos थीटा प्लस यो कति हुन्छ Q स्क्वायर cos स्क्वायर थीटा। ल अब यसलाई मैले P स्क्वायरलाई यहाँ अगाडि लेखे प्लस अब यो अगाडि लेख्छु 2PQ cos थीटा प्लस अब Q स्क्वायर हेर त यसमा र यसमा के कमन छ भन्दा Q स्क्वायर कमन छ, त्यही भएर अब बच्चा कति sin स्क्वायर थीटा प्लस कति cos स्क्वायर थीटा। यो भनेको त 1 कति 1। ल जुन P स्क्वायर प्लस 2PQ cos थीटा प्लस कति भयो भन्दाखेरि Q स्क्वायर इन्टु 1 भयो। अब मैले यो पनि R स्क्वायर, यो पनि R स्क्वायर, अब तिम्रो R इज इक्वल्स टु स्क्वायर रुट P स्क्वायर प्लस 2PQ कति cos थीटा प्लस कति Q स्क्वायर। दिस इज रिक्वायर्ड म्याग्निट्युड, दिस इज रिक्वायर्ड के हुन्छ म्याग्निट्युड है, दिस इज रिक्वायर्ड म्याग्निट्युड अफ कसको R भेक्टर्स को, कसको R भेक्टर्स को है। यसपछि अब हामी जाँदै छौं डाइरेक्सनमा, डाइरेक्सनमा कसको डाइरेक्सन भन्दा R भेक्टर को डाइरेक्सन कसरी निकाल्ने, डाइरेक्सन कसरी निकाल्ने भन्दाखेरि एंगल निकालेर, एंगल कसरी निकाल्ने भन्दाखेरि R भेक्टरले P सँग बनाएको एंगललाई हामी डाइरेक्सन निकाल्ने भनेर भनिरहेछ। त्यही भएर यहाँ मैले लेख्छु R भेक्टर, यो कति R भेक्टर्स, यो R भेक्टर्स भयो, R भेक्टर्सले P सँग बनाएको एंगल कति बीटा भनेपछि यो एंगल कति बनिन्छ, यो पनि
बीटा भनिदिन्छ। कति भन्छ? बीटा। ठिक छ। ल म अब डाइरेक्सन निकाल्न गइरहेको छु। के निकाल्ने? डाइरेक्सन। मेट्दिम। ओके। यसलाई मैले मेटे। डाइरेक्सन। टन टन। जादू तेरी नजर, खुशबू तेरी बदन, तू हाँ कर डुम डुम डुम, तू ना कर डुम डुम डुम, तू हाँ कर डुम डुम डुम, तू ना कर डुम डुम डुम। ल स्टुडेन्ट्स, अब हामी डाइरेक्सनको लागि जाँदैछौँ। डाइरेक्सन निकाल्नको लागि है के निकाल्ने? डाइरेक्सन निकाल्दैछौँ है त। के निकाल्ने? डाइरेक्सन निकाल्दैछौँ। डाइरेक्सनको लागि हामीले के भन्यो भन्दाखेरि डाइरेक्सनको लागि हामीले के निकाल्ने भन्दा डाइरेक्सन भनेको जहिले पनि कुनै एउटा एङ्गल बीटा एङ्गल विथ कसँग भन्दाखेरि पी भेक्टरसँग। बीटा एङ्गल विथ पी सँग जुन बीटा एङ्गल आउँछ त्यो भ्यालुलाई नै हामी के भन्छौँ? डाइरेक्सन भनेर भन्छौँ है। डाइरेक्सनको लागि हामी के गर्छौँ? यही ट्रायङ्गल लिन्छौँ। यही ट्रायङ्गल भनेको ओबिडी नै ट्रायङ्गल। फेरि हामी के गर्छौँ? यही ट्रायङ्गल लिन्छौँ। यो ट्रायङ्गलमा हेर्ने हो भने आरले पी, यो के? यो त पी भेक्टर थियो। आरले पी भेक्टरसँग बनाएको एङ्गल भनेको ओडीसँग बनाएको। ओडीसँग कति बनाएको छ भन्दाखेरि बीटा भनेर बनियो भने इन, फेरि यसमा पनि लेख्न सकिन्छ, इन राइट एङ्गल ट्रायङ्गल, इन राइट एङ्गल के ट्रायङ्गल ओबिडीमा जाउँ। ओबिडीमा टेन बीटा भनेको कति भनेर मैले सोधेँ भने तिमीहरूले भन्छौ सर टेन बीटा भनेको त पी बाई बी हो। पी भनेको यहाँ बीडी छ, बीडी छ डिभाइडेड कति छ? ओडी छ। ल ठिक छ। टेन बीटा इक्वल्स टु यो बीडी को बीडी लेखौँ। ओडी भनेको त ओदेखि ए देखि डी लेख्न मिल्छ। ओदेखि ए प्लस एदेखि डी लेख्न मिल्छ। यो टेन बीटाको टेन बीटा इक्वल्स टु बीडी भनेको कति भन्दा बीडी को भ्यालु क्यू साइन थीटा यहाँ छ, क्यू साइन थीटा डिभाइडेड ओए भनेको पी प्लस एडी भनेको क्यू कस थीटा, क्यू कस थीटा। यहाँबाट तिम्रो आयो टेन बीटा इक्वल्स टु अथवा बीटा इक्वल्स टु टेन इन्भर्स क्यू साइन थीटा डिभाइडेड पी प्लस क्यू कस थीटा। यही भेल्यु त आएको थियो ट्रायङ्गल ल अफ भेक्टर एडिसनमा। दुईटैको फर्मुला के रहेछ? सेम रहेछ। दुईटैको फर्मुला के रहेछ? सेम रहेछ। दुईटैले जुन फर्मुला दियो त्यो पनि के रहेछ? सेम रहेछ। अब यो डाइरेक्सन थियो भने यसको पनि म्याग्निट्युड कति थियो भन्दाखेरि पी स्क्वायर प्लस कति थियो? क्यू स्क्वायर प्लस 2pq कस थीटा। रिजल्टेन्ट दुईटा भेक्टरको रिजल्टेन्ट ले को म्याग्निट्युड कति भन्दाखेरि यो दुईटा भेक्टरको डाइरेक्सन कुन डाइरेक्सनमा जान्छ भन्दा यो डाइरेक्सनमा जान्छ। डाइरेक्सन कसरी निकाल्ने भन्दाखेरि आर भेक्टरले पी सँग बनाएको एङ्गललाई हामी डाइरेक्सन भनेर भन्छौँ। के आरले पी सँग मात्रै बनायो भने डाइरेक्सन हुन्छ? अरूसँग बनाएर हुन्न भन्दाखेरि जुन भेक्टर लिँदाखेरि पनि हुन्छ। जस्तो यो आरले पी सँग बनाए जस्तै आरले क्यू सँग बनाएको एङ्गललाई पनि हामी डाइरेक्सन भन्न सक्छ। तर सिम्प्लिसिटीको लागि, सजिलोको लागि हामी धेरै जसो केसमा पी भेक्टरसँग बनाउँछौँ है त। ठिक छ। ल यसको अब यसपछि अब हेर यसलाई मैले मेट्दिएँ फेरि है, यसलाई मैले मेट्दिँदैछु। ल चाँद छुपा बादल में वाके मेरी जाना तू है तू मेरी जाना गुमसुम है तू है मेरी जाने जाना। ल हेर जस्तो हामीले अब हेर जस्तो मैले आर को जो म्याग्निट्युड भनेर निकाल्यो, आर को म्याग्निट्युड भनेको पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq यो कति हुँदो रहेछ?
cos थीटा हुँदो रहेछ। यो r को म्याग्निट्युड आएको थियो। चाहे तिमीले ट्रायंगल ल अफ भेक्टर एडिसन युज गर, चाहे प्यारालोग्राम ल अफ भेक्टर एडिसन गर, त्यतिखेर दुईटा भेक्टर्सको म्याग्निट्युड कति भन्नु भने म्याग्निट्युडको फर्मुला त यो थियो, हो कि हैन? अब हेर स्पेशल केसमा म जाँदैछु। स्पेशल केसमा है, स्पेशल केसमा के हुन्छ त भन्दाखेरि इफ थीटा इक्वल्स टु 0, इफ थीटा इक्वल्स टु 0, यदि मैले थीटाको भ्यालु 0 राख्दिएँ भने यहाँ कस्तो खाले असर पर्छ हेर। इफ थीटा इक्वल्स टु 0, यो भनेको तिम्रो कति हुन्छ p² प्लस q² प्लस 2pq cos 0 हुन्छ। cos 0 कति? cos 0 कति हुन्छ भन्दाखेरि cos 0 हुन्छ सर बिर्सियो सर भन्ने कोही छैन। अब cos 0 त 1 हुन्छ। अब 2pq यो त कता देखे जस्तो लाग्यो नि त फर्मुला त। भनेको यो फर्मुला तिम्रो a + b को होल स्क्वायर। यो फर्मुला भनेको तिम्रो p + q को के हुन्छ होल स्क्वायर को फर्मुला हुन्छ। यो भनेको p + q हुँदो रहेछ। हेर त, p + q हुँदो रहेछ भनेको म्याक्सिमम भ्यालु हुँदो रहेछ। r को म्याक्सिमम भ्यालु हुँदो रहेछ, r को म्याक्सिमम भ्यालु हुँदो रहेछ भन्न खोजेको कुनै एउटा तिमी 3 मिटर टाढा गयो, फेरि अर्को तिमी 4 मिटर के गर्यो टाढा गयो भने तिम्रो जुन रिजल्टेन्ट आउँछ त्यो रिजल्टेन्ट आउँछ, त्यो r भेक्टर आउँछ। यो r भेक्टरलाई 3 र 4 जोड्देऊ, r भेक्टरको जो म्याग्निट्युड आउँछ, r भेक्टरको जो म्याग्निट्युड आउँछ 3 र 4 लाई के गर, 3 र 4 लाई जोड्देऊ, कति हुन पर्यो 7 हुन पर्यो। 3 र 4 लाई जोड्दाखेरि कति भयो 7 भयो। यहाँनिर हेर 3 भेक्टर्स प्लस 4 भेक्टर्स जोड्दाखेरि कति आयो 7 आयो। कति आयो म्याग्निट्युड भन्दाखेरि 7 आयो। अब फेरि हेर सेकेन्ड केस, यो थियो हाम्रो फर्स्ट केस। अब दोस्रो केसमा जाउँ फेरि। इफ थीटा इक्वल्स टु 180 डिग्री, कति 180 डिग्री। यस्तो बेला के हुन्छ हेर, म्याग्निट्युड r भेक्टर भनेको हामीसँग फर्मुला छ p² प्लस q² प्लस 2pq cos कति लेख्ने 180 डिग्री। अब यो कति हुन्छ भन्दाखेरि p² प्लस q² प्लस 2pq -1 हो। cos 100 को भ्यालु कति हुन्छ -1। यो कति भयो भन्दाखेरि p² प्लस q² माइनस 2pq। यो भनेको त फर्मुला कता देखे जस्तो लाग्यो, p माइनस q को कति होल स्क्वायर। र यसको भ्यालु के हुन्छ भन्दाखेरि कि त p माइनस q और q माइनस p। p माइनस q पनि लेख्न सक्यौ, q माइनस p पनि लेख्न सकिन्छ। सकिन्छ कि सकिन्न भन्दाखेरि सकिन्छ है। ल यो भयो, यो भ्यालु जुन हो त्यो चाहिँ तिम्रो के आयो भन्दाखेरि मिनिमम आइदियो। यो भ्यालु जुन थियो मिनिमम भ्यालु आयो। हेर कस्तो आयो मिनिमम भ्यालु भनेको तिम्रो हेर। अब हेर जब तिमीले 3 भेक्टर्स प्लस 4 भेक्टर्सलाई जोड्छौ, के गर्छौ जोड्छौ भनेको तिम्रो मान कोही यतातिर गयो कति 4 भेक्टर्स 4 मिटर्स यता, र फेरि यही ठाउँबाट यतातिर आयो कति 3 मिटर्स भनेको यो इनिशियल पोइन्ट, यसको यो फाइनल पोइन्ट कति आयो त भन्दाखेरि r भेक्टर्स। अब कति आउँछ भन्दाखेरि 4 भेक्टर्स प्लस 3 भेक्टर्स भनेको कति भन्दाखेरि दुईटा भेक्टरलाई जोड्दाखेरि यदि हेर यो कता यसको यो यता यो डाइरेक्सनमा छ, यो कता छ यो डाइरेक्सनमा छ, टेल टु टेल। अब मिलाइदेऊ, अब यसलाई मिलाइदेऊ, यो प्यारलल कम्बिनेसन गर्यो भने यो हुन्छ यता यो डाइरेक्सनमा जान्छ भनेको यो 4 मिटर यता जान खोज्यो, 3 मिटर यता जान खोज्यो। एंगल कति बनिरहेको छ भन्दाखेरि थीटा इक्वल्स टु कति 180 डिग्री। 180 डिग्री भन्छ भने जुन तिमीले म्याग्निट्युड निकाल्छौ, म्याग्निट्युडमा के गर्ने ठुलोबाट सानो घटाइदिने। 4 माइनस 3 कति हुन्छ 1 मिटर आउँछ। त्यही भएर मैले अस्ति कुराकानी गरिरहेको थिएँ जब तिमीले 4 प्लस 3 लाई जोड्छौ कति आउँछ 1 पनि आउन सक्छ। हेर त्यहीनेर 4 र 3 लाई जोडा 7 आइरहेछ, त्यहीनेर 4 र 3 लाई जोडा कति आइरहेछ 1 आइरहेछ। कसरी भन्दाखेरि
एक्सप्लानेसन गरिरहेछ यसले, ठिक छ। र कहिले कहिले 3 र 4 लाई जोड्दाखेरि 5 पनि आइरहेको थियो। अब कसरी यसलाई मेट्दिम भनेको तिम्रो जुन r को म्याक्सिमम भ्यालु 7 सम्म जाँदो रहेछ र मिनिमम भ्यालु कहाँसम्म आउँदो रहेछ 1 सम्म आउँदो रहेछ भनेको 7 देखि 1 सम्मको बिचमा हेर है। अब जस्तो अब हेर 3 र 4 लाई जोड्दाखेरि तिम्रो 7 पनि आइरहेछ। 3 र 4 लाई जोड्दाखेरि मिनिमम भ्यालु 1 पनि आउँदो रहेछ। कति आउँदो रहेछ 1 भनेको 7 देखि 1 सम्मको जुनसुकै भ्यालु पनि अब r को हुन सक्छ। त्यो डिपेन्ड गर्छ एंगल थीटामा। म्याक्सिमम 7 भन्दा माथि जान अब सक्दैन। मिनिमम 1 भन्दा सानो भ्यालु अब हुन सक्दैन है। यो कति सक्दैन 7 भन्दा ठुलो हुन सक्दैन। सबभन्दा म्याक्सिमम भ्यालु जोडेर आउँछ भने सबभन्दा r को मिनिमम भ्यालु घटाउँदाखेरि आउँछ भनिरहेछ, ठिक छ। यसपछि मेट्दिम हाम्रो टाइम कति भइरहेछ हेरौँ। ल अब हेर, अब चाहिँ कस्तो छ भन्दाखेरि जब तिमीले थीटा 90 डिग्री राख्छौ त्यतिखेर यो इक्वेसन कस्तो हुन्छ र r = p² q² 2pq cos 90 डिग्री। cos 90 भनेको त 0 भयो भने यो टर्म कति भइदियो भन्दाखेरि 0 भइदिन्छ, किनकि 0 ले जुनसुकै नम्बरलाई मल्टिप्लाई गरेर एन्सर आउँछ 0। त्यसपछि यो टर्म हुँदो रहेछ र r भनेको p + q²। त्यही भएर मैले अस्ति भनेको थिएँ कोही 3 मिटर यस्तै गइरहेछ र 4 मिटर यता गइरहेछ भने अब तिमीले 3 र 4 लाई जब जोड्छौ त्यतिखेर कति आउँछ 5 आउन सक्छ। कतिखेर भन्दाखेरि यो यसको इनिशियल यो यसको फाइनल। यो दुईटा कति एंगल बनाइरहेछ भन्दाखेरि टुक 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 यसको प्यारलल शिफ्ट गर्दै यसरी के गर प्यारलल शिफ्ट गर्दियो भने अब के भयो यो 3 भेक्टर्स को टेल 4 को पनि टेल कति डिग्री हुन्छ यो 90 डिग्री। एंगल कति बन्यो दुईटाको बिचमा भन्दाखेरि 90 भनेको बेला 3 र 4 लाई जब जोड्छौ त्यतिखेर एन्सर आउँछ 5। फर्मुला लाउ नै, यही फर्मुला लाउ। 3 छ हेर 3 छ 4 छ एंगल कति बनिरहेछ थीटा बनिरहेछ। थीटा भनेको बेला फर्मुला लगाइदियो यो कति हुन्छ यो 3 को स्क्वायर प्लस q कति छ 4 छ 4 को स्क्वायर कति हुन्छ यो 5 हुन्छ। त्यही भएर 3 र 4 लाई जोड्दाखेरि कति 5 आउँछ। त्यही नेर 3 र 4 लाई जोड्दाखेरि कहिले 7 पनि आउँछ भने 3 र 3 लाई हामीले जब जोड्छौं त्यतिखेर 8 पनि आउन सक्छ। त्यही भएर यो भनेको म्याक्सिमम भ्यालु हो है। भनेको यो भनेको म्याक्सिमम भ्यालु, यो भनेको मिनिमम भ्यालु रहेछ। अब हेर जस्तो कुनै पनि भेक्टर्स r भेक्टर छ भने यसलाई हामी p भेक्टर्स प्लस q भेक्टर्स लेख्न सकिदो रहेछ। भनेको यो r को मिनिमम भ्यालु कति हुँदो रहेछ p - q मा सबभन्दा सानो हुँदो रहेछ यो r को भ्यालु र सबभन्दा ठुलो भने कति हुँदो रहेछ p + q हुँदो रहेछ। रिजल्टेन्ट भनेको जहिले पनि यहाँ के हुँदो रहेछ यस्तो हुँदो रहेछ। r को मिनिमम भ्यालु p - q, r को म्याक्सिमम भ्यालु p + q हुँदो रहेछ। र यसको केही क्याल्कुलेसनहरु छन्, केही न्युमेरिकल भ्यालुहरु छन् जुन चाहिँ हाम्रो IOM, IOE र एजीहरुमा पनि सोधिराखेको छ। तिनी क्वेशनको लागि अब तपाईहरु नेक्स्ट भिडियो वेटिङ गर्नुपर्ने हुन्छ र त्यसपछि मैले तपाईहरुलाई क्याल्कुलेसन यसको कसरी गर्ने, कसरी क्वेशनहरु आइराखेको छ त्यसको बारेमा म नेक्स्ट भिडियो बनाउँदै छु है। तबसम्मको लागि हेभ अ नाइस डे। कस्तो लाग्यो यो भिडियो कमेन्ट्स गर्नु होला। ज्यादा